हुवातै घट्यो ज्यापु काउलीको मूल्य हेर्नुहोस् आजको फलफूल तथा तरकारीको मूल्य आज मिति 2081 मंसिर 11 गते मंगलबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ जस अनुसार कुरिलो प्रति केजी न्यूनतम मूल्य 1100 रुपैयाँ चिचिन्डो 50 रुपैयाँ चुकन्दर 110 रुपैयाँ रायोको साग प्रति केजी 40 रुपैयाँ चम्सुरको साग 120 पालुङ्गो साग 90 रुपैयाँ प्याज हरियो 100 लसुन हरियो 250 रुपैयाँ हरियो धनियाँ 200 रुपैयाँ पुदिना प्रति केजी 600 सेलरी 500 रुपैयाँ पर्सले 1500 लप्सी 50 पिडालु 60 रुपैयाँ तामा 90 इस्कुस 20 रुपैयाँ रहेको समितिले जनाएको छ यस्तै नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य 70 रुपैयाँ भारतीय गोलभेडा ठूलो 90 भारतीय गोलभेडा सानो 65 टनेल गोलभेडा सानो 80 तराई गोलभेडा सानो 80 रुपैयाँ काउली स्थानीय प्रति केजी 90 रुपैयाँ ज्यापु काउली 100 रुपैयाँ भारतीय प्याज सुकेको 95 रुपैयाँ घिउसिमी लोकल 120 आलु रातो 65 रुपैयाँ आलु सेतो 58 भारतीय आलु रातो 60 लौका 70 रुपैयाँ हरियो फर्सी डल्लो 50 रुपैयाँ घिरौला प्रति केजी 60 कायम भई कारोबार भइरहेको छ त्यसै गरी डल्ले च्याउ प्रति केजी 230 रुपैयाँ कन्ने च्याउ 150 रुपैयाँ तने बोडी 130 रुपैयाँ बन्दा लोकल 80 मकै बोडी 60 लोकल गाजर 160 रुपैयाँ मुला रातो 40 लोकल मुला सेतो 40 रुपैयाँ सखरखण्ड 90 ब्रोकाउली 120 रुपैयाँ भन्टा लाम्चो 70 भिन्डी 90 रुपैयाँ कागती 140 रुपैयाँ लोकल काँक्रो 110 मटर कोसा 130 रुपैयाँ तिते करेला 100 रुपैयाँ अदुवा प्रति केजी 100 रुपैयाँ रहेको समितिले जनाएको छ समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ अनार 350 रुपैयाँ नेपाली मेवा 40 भारतीय मेवा 90 किवी 200 रुपैयाँ कालो अङ्गुर 350 रुपैयाँ नेपाली सुन्तला 80 भारतीय सुन्तला 90 रुपैयाँ स्ट्रबेरी 400 रुपैयाँ आभोकाडो 200 फुजी स्याउ 280 रुपैयाँ अम्बा 180 रुपैयाँ अमला 60 जुनार 300 रुपैयाँ मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 250 रुपैयाँ खुर्सानी सुकेको 380 रुपैयाँ हरियो खुर्सानी 50 भेडे खुर्सानी 60 रुपैयाँ लसुन सुकेको नेपाली 350 रुपैयाँ चाइनिज लसुन सुकेको 350 गुन्द्रुक प्रति केजी 280 रुपैयाँ टाटे सिमी 120 रुख टमाटर 150 रुपैयाँ बरेला 60 लोकल पर्वर 90 रुपैयाँमा कारोबार भइरहेको छ आज तपाईहरुकोतिर फलफूल तथा तरकारी के कसरी कारोबार हुँदैछ कमेन्ट गर्न नभुल्नु होला पूरा जानकारीको लागि कृषि सूचना युट्युब च्यानलमा जानु होला